द बुक अफ जस्वा च्याप्टर नम्बर 1, वर्ष 3 एन्ड 4. पाउनुभयो भने चर्को स्वरले आमेन भनिदिनुहोस् न माथि स्लाइटमा आइहाल्यो मैले आमेन भन्ने भन्ने होइन नि आफ्नै बाइबलमा ल हामी यौसु एक अध्यायको तिन र चार एक साथ पढ्नेछौँ रडी 1 2 3 गो मैले मोसालाई प्रतिज्ञा गरे चाहिँ तेरो पैतालाले कुल्सिने सबै जग्गा म तलाई तलाइदिनेछु मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् यभुस नदीदेखि हितहरूका जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुने छ सबैले मसँग त आमेन तपाईँ बस्दै गर्दाखेरि आजको वचनको शीर्षक छ अन्तिम युद्ध द फाइनल ब्याटल तपाईँहरू कतिजनाहरूलाई थाहा छैन हामी प्रत्येक उपवास र प्रार्थना सङ्गति प्रार्थना सिद्ध्याइसकेको बादमा अन्तिममा तिनवटा पदको घोषणा गर्छौँ त्यो तिनवटा पद चाहिँ दुई हजार एक्काइस सालको एक्काइस दिने उपवासमा तेस्रो दिनमा हामी जब प्रार्थना गरिरहेका थियौँ प्रार्थना गरिरहेका थियौँ प्रार्थना गरिरहेका थियौँ परमेश्वरले मलाई हाम्रो मण्डलीको लागि प्रतिज्ञाको पद त्यतिखेर दिन भएको अनि मैले सबैलाई त्यो छापेर प्रिन्ट गरेर सबैलाई दिइ पठाएँ अनि त्यो पद चाहिँ कुन कुन थियो भने यौसु एकको तिन पद जो चाहिँ यसो लेखिएको छ मैले मसालाई प्रतिज्ञा गरेँ चाहिँ सबै भूमि जहाँ जहाँ तँ कुल्चिन्छ त्यो जग्गामा तँलाई दिने यसो व्यवस्था एकको एघारले एक भन्दा छ परम प्रभु तिमीहरूको पिता पुर्खाको परमेश्वरले तिमीहरूलाई हजार गुणा अरू वृद्धि गराउन् र उहाँले प्रतिज्ञा गर्नु भए चाहिँ तिमीहरूलाई आशिष दिउन् पहिलो कोरोन्थी दुई हत्यो को नौ पदले भन्दा छ तर यस्तो लेखिएको छ आँखाले नदेखेको कानले नसुनेको मानिसको हृदयमा प्रवेश नगरेको यी नै थोक परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ सबैले मसामा त चर्को स्वरले हामी हेर्नुहोस् त यो सो एकको तिन पदमा हामीले घोषणा गर्दै गर्दाखेरि मैले के यसलाई के भनेको छु भने नि द स्पिरिट अफ पोजेसन कब्जा गर्ने आत्माको बारेमा मैले कुरा गर्दै थिएँ व्यवसाय एकको एघार सय प्लसिङ इन थाउजन्डको बारेमा आशिष हाम्रो जीवनमा अपरेट हुनेछ नि त्यो हजारौँ गुनामा अनि पहिलो कुरुन्ती दुई अध्यायको नौ पदमा आँखाले नदेखेको भन्दै गर्दा स्पिरिट अफ पोजेसन हेर्नुहोस् है हामीले घोषणा गर्दै थियो सबैले भन्दा घोषणा गर्दै थियौँ भन्नुहोस् न तर म पनि नै घोषणा स्वीकार कन्फेसनको ठुलो विश्वासी हुँ म आई आई बिलिभ इन द पावर अफ कन्फेसन मलाई लाग्छ हाम्रो मण्डलीमा बोलीको शक्तिको बारेमा नि सबैलाई के अरे ज्ञान छ अनि मैले प्रचार गरेको विषय पनि धेरै नै त्यही हो तर आज म तपाईँलाई नि धेरै पटक हामी कन्फ्युसन गर्छौँ धेरै पटक हामी विश्वास गर्छौँ धेरै पटक हामी यो पदलाई नि चर्चा गर्दछौँ यो पदको नि हामी हामी यो पदमा उभिएर प्रभु तपाईँले भन्नुभएको छ मैले कुनै पनि जग्गामा कुल्सिँदा त्यो जग्गा मलाई दिनुहुनेछ तपाईँले भन्नुभएको छ आँखाले नदेखेको कानले नसुनेको कुरोहरू मलाई दिँदै हुनुहुन्छ तपाईँले भन्नुभएको छ मेरो जीवनमा चाहिँ आशेष हजारौँ गुणामा परिचालन हुनेछ तर धेरै पटक्ने हामीलाई यो पदको नि धेरै गहकता था, थाहा छैन यसोमा हामीले यौसो एकको तिन पदमा पढ्दाखेरि मैले मसालाई प्रतिज्ञा गरेँ चाहिँ तेरो पैतालाले खुल्सिने सबै जग्गा म तलाई दिनेछु भन्दाखेरि नि मसालाई प्रतिज्ञा चाहिँ परमेश्वरले के चाहिँ गर्नुभएको थियो त धेरैकोमा प्रश्न हुन्छ हामीले घोषणा चाहिँ गर्दैछौँ प्रतिज्ञा गरेको प्रतिज्ञा चाहिँ के थियो त भन्दाखेरि नि यो प्रतिज्ञा हामी कहाँ पाउँदो प्रस्थान तिन अध्यायको तिन अध्यायको आठ पदमा यसैले तिनीहरूले तिनीहरूलाई मिश्रहरू मिश्रीहरूको हाहरूका हातबाट छुटकारा दिएर त्यस देश एउटा असल र ठुलो देश अर्थात् दूत र मह बग्ने देश कननी हिती एमोरी परिजी हिब्बी यबुसीहरूको देशमा ल्याउनलाई म ओर्ली आएको छु परमेश्वरले मसालाई प्रतिज्ञा गर्नु भएको छ सबैले भन्नु त काना भन्नुहोस् <laughs> त सबैले भन्नु त काना <laughs> <ता>? भन्नुहोस् <laughs> न परमेश्वरले नि काना लाल्छु भनिकन मसालाई प्रतिज्ञा गर्नुभयो तर यहाँ तपाईँले के देख्नु हुँदो रहेछ परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि तिमीहरूलाई म तिमीहरूले कुल्चिने जग्गा तिमीहरूलाई दिनेछु इजरायलीहरू कनन देशको नजिकमा छ सबैले भन्दा नजिकमा छ तर परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि तिमीले टेक्यौ भने मात्रै तिमीहरूले सबै जग्गा हेर्नुहोस् त यहाँ एउटा जग्गा पनि होइन सबै जग्गा सबैले भन्दा सबै भन्नुहोस् त जब परमेश्वरले नि तिमीले त्यो सबै जग्गा कुल्सिने छौ भन्दाखेरि सबै सातजना आउँ त ल सातजना आउँ त परमेश्वरले कुल्सिने छौ भन्दै गर्दाखेरि नि परमेश्वरले यो फिजिकल्ली कुल्सिनेको बारेमा कुरा गर्नु भएको होइन कमन लेडिज एन्ड जेन्टलम्यान फास्ट सातजना बसौँ त यसरी सात सातजना बसौँ यहाँ बस्छौँ यहाँ पनि बसौँ यहाँ यहाँ पनि बसौँ यसरी बस्नु बसौँ बस ए यसरी बसौँ अलिक पर अलग पर पर गरेर बसौँ अलिक यता पनि त ल हेर्नुहोस् है अलिक अलग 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 अगाडि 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 अलिकति अगाडि तर यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि यिनीहरू नि कान देशको नजिकमा छ अनि म तपाईँलाई भनौँ कानदेशदेशको नजिकमा हुँदै गर्दाखेरि पनि उनीहरू चाहिँ कहाँ पस्न आँटेको छ कानन देशमा सबैले भन्दा कानन देशमा तर परमेश्वरले के भन्दै हुनुहुन्छ रिमाइन्ड गराएर युसुलाई के भन्दै हुनुहुन्छ तेरो पैँतालिसले कुल्चिने जग्गा म तँलाई दिनेछु अब हामी चाहिँ के भन्छौँ प्रभु कुल्चिने बित्तिकै हाम्रो त भइहाल्ने रहेछ तर एक्चुअलमा परमेश्वरले कुल्चिने चाहिँ नि लडाइको कुरा गर्दै हुनुहुन्छ मिश्रमा चाहिँ परमेश्वरले छुटकारा दिनुभयो तर अब परमेश्वरले के भन्दै हुनुहुन्छ त्यहाँ मैले छुटकारा दिँदै गर्दाखेरि तिमीलाई स्लेब त थियो तर अब तिमीहरूलाई यात्रामा मैले सोल्जर बनाएको छु सो। हेर्नुहोस् है अब परमेश्वर के भन्दै हुनुहुन्छ भने नि मैले त्यो कन राखिदिएको छु तर अब हेर्नुहोस् है कनन राख्दाखेरि पनि कननको अगाडि के छ उनीहरू नि मुसा मरेको छ अनि कननको अगाडि चाहिँ पहिला यर्दन छ अनि यर्दनको बादमा हेरिएको पर्खाल छ अनि हेरियोको पर्खालदेखि मात्रै के सुरु हुन्छ घनन्देश सुरु हुँदछ तर यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि तिमीले कुल्स्यौ भने मात्रै तिमीले लडाइँ गर्यो भने मात्रै मैले प्रतिज्ञा गरेको कुरो चाहिँ पुरा हुनेछ अनि oh, yeah. यी दिनहरूमा हामी मुखबाट कराइ कराई घोषणा गर्छौँ कर तर विश्वासको लडाइँ हामी लड्दैन यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि तिमीले कुल्सिने जग्गा अनि बाइबलले के भनेको छ भने नि सातवटा राष्ट्र चाहिँ नि यो जग्गामा थियो कतिवटा राष्ट्र अरे यो कनन देशमा सातवटा राष्ट्रहरू थिए जुन राष्ट्रहरू चाहिँ नि कननी हिबी हिब्बी यबसे अमोनी गिर्गासीहरू चाहिँ सातवटा राष्ट्र थियो अनि यिनीहरू सातवटा राष्ट्र चाहिँ नि तपाईँले बाइबलले के भनेको छ तिमीहरूले चाहिँ नि के गर्यो भने बाइबलले के भनेको छ तिमीहरूले पाइला टेक्यो भने मात्रै हेर्नुहोस् है मेरो घरमा आएर कसैले पाइला टेक्ने बित्तिकै मलाई कब्जा यो घर मेरो हो भनेर क्लेम गऱ्यो भने म त्यतिकै राख्छु र त्यसलाई राख्छु र म राख्दिनँ त्यति त अभिषेकले भन्दैछ यहाँ भाइ बहिले के भनेको छ भने नि परमेश्वरले भन्दै हुनुहुन्छ तिमीले गएर तिनीहरूको सामु चाहिँ पाइला टेक्यो भने भने यिनीहरूले अब त्यतिकै राख्छ र बाँकी राख्दैन तर यहाँ परमेश्वरले के भनेको छ भने नि अब अलिकति डेमो मात्रै हो है यो लडाए नभन्नु होत्याए नभन्नु तर प्रभुले के भन्दै हुनुहुन्छ भने नि तिमीहरू यो देश चाहिँ कब्जा गर्न चाहने हो भने चाहिँ यिनीहरूलाई तिमीहरूले जित्नुपर्छ यिनीहरूलाई तिमीहरूले के गर्नुपर्छ हामी चाहिँ के भन्छ अब शत्रुको शिविरमा पुग्ने बित्तिकै त परमेश्वरले हामीलाई दिनुभएको तर त्यो प्रतिज्ञा चाहिँ आत्मामा छ नि त त्यो प्रतिज्ञा चाहिँ अदृश्यमा छ नि त तर परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि तिमीहरूले गएर खोचिएर जब तिमीहरू तिनीहरूसँग युद्ध गर्नेछौ तिनीहरूलाई धभाउने तिनीहरूको जीवनमा चाहिँ तिनीहरूलाई चाहिँ यो देशबाट धबाउने नि धभाउने छौ त सजिलो भयो त <laughs> हौ <हुआ>। सातवटा <laughs> मध्येमा सजिलो पनि थियो होला नि इजरायलीहरू नि परमेश्वरको प्रतिज्ञा त थियो तर उनीहरूले त्यो देशमा गएर लडाइँ गर्न पर्थ्यो अनि मलाई लाग्छ कि परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि प्रतिज्ञामा प्रवेश गर्नुभन्दा अगाडि तिमीहरूले अन्तिम लडाइँ लड्न पर्छ अनि कतिजना तपाईँहरू पनि हुनुहुँदछ एक्काइस दिनसम्म नि तपाईँ नि एकदम उपवासमा नि परमेश्वरको उपस्थितिमा जानुभयो उपस्थिति महसुस पनि गर्नुभयो प्रार्थना पनि गर्नु त्यति मात्रै पर्याप्त छैन परमेश्वरले के भन्दै हुनुहुन्छ तिमीहरू नि ती व्यक्तिहरूसँग लडाइँ गर्न पर्छ सबैले भन्दा लडाईँ भन्नुहोस् सबैले भन्दा लडाईँ भन्नुहोस् भनेपछि नि सुन्नुहोस् ल उनीहरूले के भन्न सक्थ्यो थाहा छ अप्पै परमेश्वर खुट्टा अगाडि बढाउनु र यी यर्दन छ खुट्टा खुट्टा अगाडि बढाउनु र यी नै यरियो छ खुट्टा अगाडि बढाउनु र यी नै सातवटा राष्ट्रहरू छ अनि तपाईँले बाइबलमा पढ्नु हुँदाखेरि नि सातवटा राष्ट्र चाहिँ नि फेरि यो सान्तिो राष्ट्र थिएन सानोतिनो राष्ट्र थिएन सानो बाइबलको भाषाले भन्यो भने असङ्ख्य र सामर्थिलो थियो यो राष्ट्रहरू तर नि इजरायलले त्यही प्रतिज्ञा मात्रै पुरा भएको देखेको छ जुन प्रतिज्ञाको लागिलाई नि उनीहरूले कुल्चिनेको भाषालाई नि लडाइँको भाषाले हेरे त्यही भएर म चाहिँ के भन्ने गर्ने गर्छु भने नि यी दिनहरूमा हामी विश्वासी चाहिँ नि परमेश्वरको वचनलाई गलत बुझेको कारणले गर्दा हामी आत्मिकीय लडाइँलाई अन्डर इस्टिमेट गरिरहेको छ परमेश्वरको उपस्थिति थियो तपाईँले हेर्नु हुँदछ भने नि यहाँ इजरायलीहरूको यात्रामा नि परमेश्वरको करारको सन्दुक बोकेर जाने चाहिँ नि सैनिकभन्दा अगाडि चाहिँ करारको सन्दुक बोकेर त्यो सन्दुकले के जनाउँछ परमेश्वरको उपस्थिति परमेश्वरको उपस्थिति अगाडि जाँदै गर्दाखेरि पनि नि इजरायलीहरू चाहिँ पछाडि सर्दै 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 थियो भने नि त्यो प्रतिज्ञा पुरा हुँदैन थियो परमेश्वरको उपस्थिति हाम्रो माझमा छ तर धेरैजनाले नै त्यो युद्धलाई नचुनेको कारणले गर्दाखेरि म परमेश्वरको राज्यको लागि खडा हुन्छु म मेरो सन्तानको लागि खडा हुन्छु मेरो विवाहको लागि खडा हुन्छु मैले के चाहिँ गर्नुपर्दछ मुकार्नु पर्दैन तर पनि आत्मिकी लडाइँ लड्न आवश्यक छ <laughs> लड्न आवश्यक छ प्रिया सबैले मसँग भनौँ हामी हालै लुया <laughs> हालै लुयामेश्वरले <laughs> के भन्दै हुनुहुन्छ थाहा छ त्यो कब्जा गर्नको लागि त शिविरमै जानु पर्यो नि त शत्रुहरूको माझमा जानु पर्यो नि त अर्को भाषाले भन्यो भने हामी पनि के भन्दैछ थाहा छ हामी यी चर्चभित्र मात्रै प्रार्थना गर्दैछ तर परमेश्वरले अब यो चर्चभित्र प्रार्थना गर्ने यो दानी गाउँमा गएर प्रचार गर्नको लागि बोलाउँदै हुनुहुन्छ <laughs> आफै परमेश्वर डरा त्यहाँ कस्ता कस्ता मान्छे छ मेरो कुरै नसुन्ने तर परमेश्वरले के भन यत्र असङ्ख्य र बोलियो मान्छेहरूको सामु पनि तँ चाहिँ गइसी भने नि विजय म दिनेछु नि त विजय म दिनेछु परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि यहाँ के भन्दै हुनुहुन्छ भने निको बादमा सातवटा राष्ट्रले तँलाई खप्पै निल्नको नि बसिरहेको छ तर अगाडि चाहिँ गएर युद्ध गर्न विजय म दिनेछु हामीलाई नि परमेश्वरले नि यो चेयरमा बस्नको लागि मात्र बोलाउनु भएको होइन दुई घन्टाको लागिलाई चियर तताउने परमेश्वरको राज्यको लागिलाई घरमा गएर काम गर्ने कति चकमन्न छ किनभने हामी कस्तो छौँ आइतबार आएर परमेश्वरको बच्चनको हतियार भिर्ययो भिर्य भिर्यो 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 भिर्य गएर अनि घरमा गएर थमक्क नबस्ने सैतनले पनि हेर्छ परमेश्वरको त्यो वचनको बन्दुक बोकेर चाहिँ घरमा बन्दुक बोकेर घरमा बस्दा चाहिँ कस्तो असौँदो हुन्छ छिमेकीको छिमेकीलाई थाहा छैन पल्लोलाई थाहा छैन जति हामी नेपालीको माझमा परमेश्वरको सुसमाचार सुनाउन डराउँछौँ नि त्यति नै हामी विजयबाट पर हुन्छौँ प्रभुले के भन्दै हुनुहुन्छ भने नि तँ जा अगाडि सबैले अगाडि जा परमेश्वरले के भन्नु मैले त प्रतिज्ञा गरेको छु नि त अर्को भाषाले भन्यो भने नि कुनै पनि जातिको सामु सुसमाचार सुनाउनुको लागिलाई नि त्यो त मभन्दा धेरै इङ्लिस बोल्ने छ जानु हुँदैन त्यो त मभन्दा धेरै पढेको छ जानु हुँदैन त्यो त मभन्दा ठुलो जातको हो जानु हुँदैन त्यो त म भन्दा धेरै के अरे ह्यान्डसम छ जानु हुँदैन त्यो त मभन्दा धेरै ठुलो साइनोको हो जानु हुँदैन तर परमेश्वरले के भन्दै हुनुहुन्छ ठुलोकै माझ मात्र गयोस् भने नि म तँलाई ठुलो विजय दिनेछु अर्को भाषाले भने प्रभुले के भन्दै हुनुहुन्छ भने नि यु हेभ टु बी प्रेजेन्ट दियर टु पचास yes, yes, yes. तिमी त्यहाँ उपस्थित हुनपर्छ अर्को सिधा भाषाले भन्यो भने नि हामीले हाम्रो नानीहरूले एजुकेसनको क्षेत्रमा बदलाव ल्यायो भने त नानीलाई स्कुल पढाउनु पनि पढौँ नि त घरमा बसी बसी त स्कुल सुध्रिँदैन अब हामी कति कतिजना ए यो स्कुलमा त पठाउँदै पठाउँदै नयाँ यो स्कुलमा त के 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 रहेछ हामी त पठाउनु पर्छ अन्धकारमा त ज्योति पठाउनुपर्छ त त ज्योतिबाट म वेस्ट मेफ्लिन किन्दाखेरि त्यहाँको स्कुललाई राम्रो छैन भनेर धेरैजनाले स्कुलले घरै किनेन त्यतातिर कोही कोही होला त राम्रै पनि भयो होला घरको दाम धेरै <laughs> हुन्थ्यो होला तर हामी जति अन्धकारदेखि डराउँछौँ नि अन्धकारले त्यति नै हामीलाई निल्छ तर यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ जति ठुलो राष्ट्र नि तँ अगाडि चाहिँ बढ्नुपर्छ तैँले खुट्टा चाहिँ टेक्नुपर्छ हाम टेक्नुपर्छ त्यहाँ गएर तैँले नि पहिला चाहिँ टेकिस् त्यहाँ गएर युद्ध चाहिँ गरिस् नि म तँलाई दिनेछु yeah. कति डराउनु भएको छ नि कतिवटा कुरादेखि अब भोलिदेखि नि त्यही डराको क्षेत्रमा जान थाल्नुहोस् त यसले त सुन्दै सुन्दैन अनि तपाईँलाई सुन्दै सुन्दैन भन्नेले घरैमा राख्छ तर प्रभुले चाहिँ के भन्नुभयो भने नि तिमीहरू यहाँ किनारमा आएको छौ हेर्दा यहाँ छ तर पनि अगाडि बढ हेरियो यहाँ छ र पनि अगाडि बढ हेरियो सकिने बित्तिकै को छ आमा आमा क् निलोला जस्तो सातवटा राष्ट्र छन् कुनै कुनै चाहिँ कमजोर पनि थियो <laughs> होला नि सुन्नुहोस् है तर याद गर्नुहोस् है परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि गाह्रोभन्दा गाह्रोमा पनि नि म तेरो साथमा छु नि त आमेन अहिले अमेरिकाको साथमा जो पनि हुन्छ नि त्यसलाई एकदम आँट आउँछ अरे लडाइँ गर्नको लागि तर परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ म तेरो साथमा छु हाम म तेरो साथमा छु हाम्रो नानीहरू मेडिकल फिल्डमा जानु पऱ्यो नि परेन र आमामा पापीकै मात्रै मान्छे छ त्यहाँ त नराम्रै कुरा गर्ने मात्रै मान्छे छ धर्मी मान्छे गयो भने त त्यहाँ धर्मीको कुरा हुन्छ नि कति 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 कतिबार हाम्रो के भन्छ बिजनेस गर्नु हुँदैन गर्नुपर्छ तर धेरैजना बिजनेस गर्नेको चाहिँ सेवकाईको भन्दा ज्यादा चाहिँ बिजनेसको कुरा हुन्छ त्यही भएर चाहिँ कोही कोही बेला मलाई इरिटेड लाग्छ कफीले पनि हुँदैन त्यतिखेर तर बिजनेस क्षेत्रमा पनि जानु पऱ्यो नि त हामी अहिले कतिजनालाई त म पास्टर भएर सेवाकाई गर्नै चाहदिनँ पास्टरको जीवनमा त कस्तो छ राजालाई नि तिमी पास्टर हुने आ हुँदिन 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 पास्टरले धेरै पढ्नुपर्छ सुन्नुहोस् है जुन क्षेत्रमा हामी डराउँछौँ नि परमेश्वरले के भन्नुभयो त्यही क्षेत्रमा जा तेरो पाइलाले कुल्चिनु पर्छ आमेन कुल्चिन पर्छ कुल्चियो भने मात्रै नि अब जस्तो उदाहरणको लागिलाई भोलिको दिनमा हाम्रो हाम्रो सन्तानहरू पनि कोही पोलिटिक्स गर्छ भने दिउँ पवित्रता मा रहेर पोलिटिक्स गर्न सक्छ मान्छेले वाइट हाउसमा मान्छे नै आत्मिकी मान्छे छैन भने त तिनीहरूले कुरा गर्ने त ना मा ना, नानी मार्न पर्छ भन्दुक पड्काउन पर्छ भन्ने त हो नि तर परमेश्वरले के भन्दै हुनुहुन्छ म सबै जग्गा तँलाई दिनेछु तर हामीले चाहिँ चर्चको जग्गा मात्रै हाम्रो भन्यो अरू चाहिँ सबै छोडिदिउँ त्यही भएर मिना तिमी पढेकोमा राम्रो लाग्छ मलाई यिनी त कुन दिन नानी नै बोकेर जान्छ न ल स्कुलमा सबै जग्गा सबैले भन्दा सबै जग्गा भन्नुहोस् त सबै जग्गा जाँदाखेरि नि तर अब त्यहाँ गएर फेरि बद्लिनु चाहिँ होइन फेरि <laughs> बद्लिनु चाहिँ होइन एकजना मान्छे विश्वासी गइरहेको रहेछ पहिलो पहिलो माया <laughs> बसमा लगाइरहेको रहेछ अनि उसले चाहिँ मुख चुनेर बसेको कि भर त एउटा लाइट हेरेको त उसको मुग पहिलो पहिलो माया भन्न थालिहालेछ एकछिनबाट त त्यही प्रभाव हुन्छ हामीले ख्रिसको सुवासना लिएर पर्ने उसको सुवासनाले हामीलाई जितिरहेको छ त तपाईँलाई थाहा छ घरमा था साग पकाएको छ सा र त्यो मान्छे किचनबाट ठक्कै निस्किएको छ भने नि सागको सुवासना लिएर आउँछ हो <laughs> कि नु भन्नुहोस् त <laughs> अनि हामी पनि यस्तोलाई पाएको मान्छे चाहिँ त्यो सुवासना लिएर चाहिँ त्यो कम्पनीमा हुनुपर्ने हो नि त तर हामी पनि के गर्छौँ सबै तिम्रो सुवासना राम्रो रहेछ टक्कै आफ्नो लुगा निकालेर उसकै लुगा लगाउँछ त्यो चाहिँ गलत हो त्यो चाहिँ गलत हो तर परमेश्वरले के भन्नुभयो सबै जग्गा जहिले के प्रार्थना गर्छौँ थाहा छ प्रभु हस्पिटलमा पनि हाम्रो क्रिस्चियनको नानीहरू हुनुपर्छ डक्टरहरू सेवक डक्टर भएर परमेश्वरको राज्यमा खडा हुनुपर्छ बिजनेसमा पनि हेर्नुहोस् त बिजनेसको मालिक चाहिँ क्रिस्चियन भएको हो भने नि सिगरेट बेच्दैन थियो होला त्यो कन्भिनियन्ट स्टोरमा रक्सी बेच्दैन थियो होला अब मालिक चाहिँ होइन अनि तलको त्यो फ्रेन्चाइजले त बेच्नै पर्छ मैले यो किन भन्दैछु भने नि हामीले नि दुई कि तिन वर्ष भयो हामीले यो यौसु एकको तिन पद सबै जग्गा म दिनेछु अनि म म म तपाईँलाई भनौँ हामीले कराई कराई यो एक्काइस दिन पनि भन्यो प्रभु हामीलाई वेस्ट म्याङ हामीले टेकेका छौँ वेस्ट म्याङ जानु पऱ्यो नि त बल्डविन हामीले टेकेका छौँ बाल्डविनमा जानु पऱ्यो नि त अर्को भाषाले ल्यायो भने ए माउन्ट एभेर नजाने त्यहाँ गोरेहरूको सङ्ख्या धेरै छ <laughs> <laughs> त्यहाँ क्राइम मात्रै हुन्छ तर तपाईँलाई थाहा छ त्यो जग्गामा नि पहिला पहिला हामी बस्दाखेरि क्राइम धेरै घटेको थियो किनभने त्यहाँ प्रार्थना हुँदै थियो नि त आमेन प्रार्थना हुँदै थियो नि त तर हामी चाहिँ कस्तो हुन्छौँ भने नि घरमै बस्यो इसुको नाम इसुको नाम इसुको नाम इसुको नाममा अनि घोषणाले के गर्छ थाहा छ बोलीको विश्वासी म हो है बोलीमा शक्ति छ म विश्वास गर्छु तर परमेश्वरले के भन्नुभयो मैले प्रतिज्ञा गरेको तब पुरा हुन्छ जब तिमीले पाइला टेक्ने थाल yeah. पाइला टेक्न थाल्नेछ घरैमा बसेर इस्क नामा इस्कुक नामा त्यसको हृदय बदलिदिनुहोस् जानु पऱ्यो नि त त्यहाँ आमेन जानु पऱ्यो त्यहाँ गएर किनभने त्यहाँ जाँदै गर्दाखेरि नि तपाईँ साधारण व्यक्तिहरू परमेश्वर तपाईँसँग गइरहेको हुन्छ गइरहेको हुन्छ गइरहेको हुन्छ आमेन गइरहेको हुन्छ मे हाम्रो त प्रार्थना छ प्रिय प्रार्थना छ हाम्रो अबको हाम्रो सन्तानहरू हाम्रै बिचमाबाट पनि नि परमेश्वरले यस्तो ठुलो ठुलो ओदामा भएको व्यक्तिहरू आमेन ठुलो ठुलो ओदामा भएको व्यक्तिहरू परमेश्वरले के भन्दै हुनुहुन्छ जहाँ तिमीहरूको उपस्थिति हुँदैन त्यहाँ तिमीले कब्जा गर्न सक्दैनौ त्यो भएपछि नि अब मैले फेरि रक्सी गड्डीमा जानु भनेको होइन नि फेरि मेरो उपस्थिति त त्यहाँ पो हुनुपर्ने रहेछ एकजना सिक्किममा जुरुक्क उठेर पासुबाबु म आशिष बाँड्छु भनेछ अब नयाँ विश्वासीलाई आशिष बाँड्नु दिएको के भएको पासुबाबु यो आशिष हो कि के हो पहिला पहिला एउटा बदलले मात्ने अहिले चारवटा बोतलले पनि मात्दिनँ भनेछ त्यहाँ पनि जानु तर दैल्यैबाट इसुको नाममा प्रचार गर्नु आमेन आलिकति त चाखी पाल्नु पऱ्यो इतिहासमा नि तपाईँले छल्स स्पर्जनको बेलामा तपाईँले युकेको रिभाइबलिस्ट जोन ऊसलीको बेलामा तपाईँले हेर्नुहुन्छ भने नि त्यतिखेर चाहिँ नि गड्डी दोकानहरू रक्सी दोकानहरू चाहिँ नि बारहरू चाहिँ नि चर्चमा कन्भर्ट भएको छ <laughs> किनभने कसै प्रचारकले त यो चुनाव गरेँ नि म त्यहाँ पनि जान जा पर्छ हामी जान पर्छ अनि <laughs> <आमें? laughs> पर मलाई पनि कोही कोही बेला के लाग्थ्यो भने रेडियोमा किन प्रचार गर्नु टेलिभिजनमा किन प्रचार गर्नु बाब स्कुल किन गर्नु यति धेरै खर्च गरेर किनभने अलमोस्ट चालिस हजार डलर त यो दुईवटालाई नै खर्च हुन्छ किन चाहिँ गर्नु जस्तो लाग्थ्यो तर जहाँ हामी उपस्थिति छैनौँ नि त्यहाँ परमेश्वरको उपस्थिति भएर पनि केही काम हुँदैन केही काम हुँदैन त्यही भएर परमेश्वरले योसुलाई के भन्नुभयो तैँले चाहिँ नि जान पर्छ लडाइँ गर्न पर्छ अनि मलाई मजाको उयो लागेको चाहिँ के हो भने नि पौलको जीवन नि मजा लागेको छु पौलको जीवन किनभने दोस्रो तिमी ती चारदेखिको सात र आठमा पढ्नु हुँदाखेरि यहाँ बाइबलले के भन्दछ मैले उत्तम लडाइँ लडेको छु हेलो पौलले आफैलाई के भन्दैछ म लडाकु हुँ आइएम द फाइटर मैले विश्वासको लडाइँ लडेको छु विश्वासको लडाइँ चाहिँ के हो थाहा छ चाहिँ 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 नि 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 जुनै पनि सेक्टरमा जाँदा पनि उसले के भन्दैछ थाहा छ मैले ख्रिसको लागि ला उभिन छोडिनँ yeah. ख्रिसको प्रचार गर्न छोडिनँ अनि यहाँ बाइ के भन्छ मैले दौड सिद्ध्याएको छु मैले विश्वासलाई बचाइराखेको छु हेर्नुहोस् है जब उसले लडाइँ लड्यो उत्तम लडाइँ लड्यो नि उसले जब दौड सिद्ध्याए नि जब उसले विश्वासलाई बचाइ राखेँ नि आठ पदले के भन्छ अब अब उपरान्त मेरो निम्ति के बनाइ बनिएको छ धार्मिकताको मकुट राखिएको छ मलाई लाग्छ स्वर्गीयमा धेरैजनाको मकुट हुँदैन स्वर्गीयमा एन्ट्री पाउँछ उनीहरूले किन उनीहरूले लडाइँ लडेको छैन यहाँ यहाँ पौलले लेखेको पत्रमा मजाले हेर्नुहोस् न अब उपरान्त उसले लडाइँ लडिसक्यो उसले विश्वासलाई थामिराख्यो उसले उसले आफ्नो दौडलाई सिध्यायो हेलो तपाईँ काम गर्दै हुनुहुन्छ तर पनि ख्रिस्टमा तपाईँको दौड छ प्रिया तपाईँ चाहिँ परमेश्वरको राज्यको लागि दौडिने व्यक्ति हो तपाईँ भन्नुहुन्छ ल म एमाजोनमा काम गर्ने म कोपेकमा काम गर्ने म भोर्डल्यान्डमा काम गर्ने म म म क्यासिनोमा काम गर्ने अब क्यासिनोको नाम सुन्ने बित्तिकै कतिवटा राम्रो काम पनि छ है त्यहाँ हँ विभिन्न जग्गामा जाँदछु तर पनि तपाईँ क्रिसको राज्यमा नि तपाईँ दौडमा हुनुहुन्छ म त पास्टर विनय जस्तो प्रचार गर्नुको लागि ला उभिएको छुइनँ कि के मेरो आत्मिकी दौड छ छ सबैले भन्छ छ भन्नुहोस् त जब उसले उत्तम लडाइँ लड्दै थियो जब उसले दौड सिद्ध्यायो जब उसले विश्वासलाई बचाइ राखेँ नि पदले के भन्दैछ अप्रान्त मेरो निम्ति मेरो निम्ति सबैले भन्दा मेरो निम्ति लडाइँ लड्नेको लागि मात्रै मकुट राखिएको छ है प्रिया मकुट राखिएको छ धार्मिकताको मकुट राखिएको छ जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागम आगमन प्रिय मान्नेहरू सबैको निम्ति दिनुहुनेछ कनेक्सन देख्दै हुनुहुन्छ तपाईँ कनेक्सन सात पद र आठ पदको कनेक्सन देख्दै हुनुहुन्छ दौड सिद्ध्याए सबैले हुनु दौड सिद्ध्याए भन्नुहोस् न दौड मात्रै सिद्ध्याएन तर भाइ के भनेको छ दौडको बादमा मात्रै भनेको छ कि परमेश्वरले मलाई धार्मिकताको मकुट सनेस सबैले मसँग भनौँ न हामी हाले लु सबैले भनौँ हाले लु इजरायलीको लागि परमेश्वरले नै त्यो सातवटा राष्ट्रहरूलाई गएर पराजय गर उनीहरूको भूमिमा टेक उनीहरूसँग युद्ध गर भन्दै गर्दाखेरि नि इजरायलीको लागि ला सजिलो थिएन प्रिय किनभने इजरायलीले नै सामना गरिरहनु भएको गर्न गइरहेको नि त्यो देश चाहिँ नै तपाईँले व्यवस्था सातको एक प पढ्नुभयो भने परमेश्वरको वचनले यसरी भन्दछ तिनीहरू असङ्ख्या र सामर्थिलो इ जाति भन्छ सामर्थिलो उनीहरू शत्रुहरूको उनीहरूले सामना गर्दै गरेको शत्रुहरू चाहिँ असङ्ख्य थिए इजरायली भन्दा धेरै सङ्ख्यामा थिए इजरायलीको भन्दा धेरै सैनिक थियो इजरायलीको भन्दा धेरै हात हतियारहरू थियो इजरायली भन्दा धेरै पावरफुल थियो तर परमेश्वरले के भन्दै हुनुहुन्छ तिमीहरू असङ्ख्या भए तापनि शक्तिशाली भए तापनि तिमीहरू त्यो जग्गामा गएर आफ्नो खुट्टा टेक्दै गर्दा तिमीहरूको जीवनमा जति पनि हात हतियारहरूद्वारा लडाइँ गर्दै गर्दाखेरि नि म तिमीहरूलाई तिनीहरूको देश कब्जा गर्न दिनेछ सबैले मसा भन आमेन अनि मसाको लागि नि यसुको लागिलाई सजिलो थिएन अर्को कुरा के हो थाहा छ यसुको मेन पास्टर चाहिँ मरिपठाएको छ मसा चाहिँ नि खनान खनादेश पस्नुभन्दा अगाडि नै मरेको छ अहिले अर्को भाषाले पनि कसैले पनि अन्यथा नलिनु ल म मरेँ कसैलाई मरेँ अनि त्यहाँदेखि अरूलाई चाहिँ यो चर्च अन्डर एस्टिमेट गरेको अरूलाई यो चर्च चलाउनको लागि ल अब तिमीहरूको हातमा जिम्मा यतिलाई त चलाउनु होला तर इजरायलीहरू नि सङ्ख्यामा चाहिँ नि करिब दस लाख धेरैजनाले टु पोइन्ट फाइभ मिलियन बराबरको मान्छे थियो भन्छ उनीहरूको सिनियर पास्टर मऱ्यो जसले नि मिश्र देशबाट निकालेर ल्याएको थियो अब एसिस्टेन्ट पास्टर चाहिँ पास्टर मेन पास्टर भयो अब त्यो मेन पास्टरले पनि नि अब यो व्यक्तिहरूलाई चाहिँ नि यर्दन ता पार गर्दै गर्दा एरियो पार गर्दै गर्दाखेरि उनीहरू सातवटा त्यो राष्ट्रहरूसँग नि कनन देशको त्यो सातवटा राष्ट्रहरूसँग लडाइँ गर्दै गर्दा सजिलो थिएन प्रिया जब तपाईँले सजिलो चाहिँ कसरी थिएन भन्नुहुन्छ भने नि किनभने यो समयसम्म नि त्यो इजरायलीहरूले त्यो त्यो राष्ट्रहरूसँग सामना गर्दै गर्नु पर्दाखेरि नि बाइबले के भन्दछ थाहा छ तालिम पाएको युद्ध गर्ने मानिसहरू चाहिँ तालिम पाएको युद्ध गर्न सक्ने मानिसहरू चाहिँ मरभूमिमै मऱ्यो अर्को भाषाले भन्यो भने नि बाइबलको क पनि नजान्ने मान्छेलाई बाइबलको नि बाइबलको बी पनि नजान्ने मान्छे मान्छेलाई चाहिँ नि कस्तो हो भने पुलपिट दिएर लुप प्रचार गर यो मण्डलीलाई डोर्याउ भन्दा उसले सक्छ सक्दैन नि सक्दैन नि होइन तर यहाँ पनि एक्ज्याक्टली त्यस्तै भएको छ एकताल लडाइँ नगरेको जन्मिनु नगरे पनि नगरे मरुभूमिको यात्रामा जन्मिएको अनि मरुभूमिको यात्रामा जन्मिँदै गरेको व्यक्ति चाहिँ नि अब परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि तिमीहरू गएर चाहिँ नि यर्दन पार गर युरियो पार गर अनि युरियो मात्रै होइन युरियो पार गरेर त्यो सातवटा राष्ट्रहरूसँग चाहिँ नि तिमीहरूलाई लडाइँ गर भनेर परमेश्वरले भन्दै गर्दाखेरि नि जो व्यक्तिहरू जे नि लडाइँ गर्नको लागि सिकेका थिएनन् त्यही व्यक्तिहरूलाई प्रभुले भन्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ तर परमेश्वरको वचनले के भन्दछ जब हामी यौसो एघारदेखिको उन्नाइसदेखि बिस पदसम्म पढ्छौँ नि यहाँ भाइ के भन्छ इजरायलीहरूसँग मेल गर्ने गिवोन निवासी हिब्बीहरू बाहेक अरू कुनै सहरहरूले तिनीहरूसँग सम्झौता गरेनन् हेर्नुहोस् है सबै सहर तिनीहरूले युद्धद्वारा लिए परमेश्वरले अघि के भन्दै हुनुहुन्थ्यो तैँले गएर पाइला मात्रै टेक्नु तर यहाँ भाइ के भनेको छ उनीहरूले युद्धद्वारा त्यो सबै सहरहरू जिते को व्यक्तिले कान देश प्रवेश गर्न पाएन थाहा छ जो व्यक्तिले परमेश्वरको प्रतिज्ञा हुँदाहुँदै पनि युद्ध गर्ने चुनाव गरेन को व्यक्तिले परमेश्वरको प्रतिज्ञालाई प्र प्रवेश गर्न पाएन थाहा छ जो चाहिँ बिचै बाटोमा मरिपठाएँ अनि कोही कोही बेला पनि क्रिस्टियन यात्रामा पनि म के देख्छु भने नि धेरै समस्या अहिले तपाईँले फेसबुकमा हेर्नुहोस् त खोलेर हेर्ने बित्तिकै यो झुन्डियो अरे यो बिख खायो अरे हो त्यसको बुढारो बुढीको बिचमा समस्या थियो अरे त्यो झुन्डेर मर्यो अरे त्यो बेसमेन्टमा मऱ्यो अरे त्यसले बिख खायो अरे त्यसको एक्सिडेन्ट भयो अरे भन्दै गर्दाखेरि नि यहाँ खनन्देशको आशिष तिनीहरूले पाएन जो मरुभूमिमा मऱ्यो तपाईँ पनि समस्यामा नि कति मान्छे नि के गर्छ भने आफ्नो जीवनको अन्त गर्ने प्रयास गर्छ आफ्नो जीवनको अन्त गर्ने के योजना रोजा छ मलाई मात्रै समस्या किन मेरै बुढाबुढीको जीवनमा मात्रै किन प्रब्लम मेरै नानीहरू मात्रै किन गाँछा खाएको मेरै नानीहरू मात्रै किन के अरे बिग्रेर हिँडेको तर याद गर्नुहोस् है प्रिया खाना देशमा त्यही व्यक्ति पुगेन जो व्यक्ति नि बिचैमा मरिपटाए हामी चाहिँ नि शरीरको मृत्यु शरीरको के अरे आफ्नो दिन नाइन्जोसम्म नि अगाडि नै मृत्युमा अगाडि नै झुन्डिएर मर्ने लिने अगाडि नै बिग खाने अगाडि नै हरेस खाने अगाडि नै जीवनको अन्त गर्ने नि योजना कहिले पनि नगर्नुहोस् किन परमेश्वरले नि तपाईँको को ला लागि अगाडि के के राखिदिनु भएको छ त्यो तपाईँलाई थाहा पनि छैन यिनीहरू नि यर्दन तर्ने बित्तिकै समस्या लाग्यो ला ला यरियो तर्ने बित्तिकै समस्या लाग्यो तर यरियो तर्ने बित्तिकै अर्को पनि समस्या थियो तर त्यो समस्याको माझमा चाहिँ के थियो आशिष थियो आशिष थियो मैले पनि नि कति बार मेरो जीवनमा सेवकाई छोड्नुपर्छ होला त्यो सेवो सेवकाइको त्यो जो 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 वेट हुन्छ नि जो मान्छे तनाव हुन्छ नि जो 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 समस्या झेलेको झेले झेलेको झेलै गर्नुपर्छ नि त्यतिखेर मैले पनि मलाई पनि लागेको थियो कत्ति बार सोचाइमा अरूलाई नभने तापनि त्यो सोचाइ आउँछ नि छोड्छु हँ बरु रेगुलर काम गरेर आफ्नो परिवार मात्रै चलाउँदाखेरि भइहाल्छ तर तपाईँलाई थाहा छ त्यो सोचाइ आयो भने पनि प्रभुको लागिलाई जिउन नछोड्नुहोस् परिवारको लागिलाई खडा हुन नछोड्नुहोस् आमेन सबैले भनौँ न आमान हाँ लु पति पत्नीको बिचमा पनि त्यस्तै हुन्छ कति बार झगडा पर्छ अनि मैले एकजना प परमेश्वर दासको के अरे गवाई सुन्दै थिएँ नि गवाई सुन्दैथेँ नि उहाँले के भन्नुभयो भने नि सुरु सुरुमा बिहा गर्दाखेरि मेरो बुढीले मेरो कुरा मन नपराएर चाहिँ नि मलाई छोडेको थियो भने अहिले म मिलियन डलरको मालिक भएको छु उसले मिलियन डलरको बुढा पाउँदैन थियो सुरु सुरुमा छोडिहाल्छ कतिजनाले त्यो बुढालाई वर्षौँको बादमा ऊ बुढा केही बनिँदा बनिँदाखेरि नि त्यो बुढाको आशिषमा ऊ डुब्न पाउँदैन डुब्न पाउँदैन कतिजना कतिजना नि तपाईँ बिचैमा हरेस नखानुहोस् ए मेरो बुढा यो भएन यो भएन यो भएन यो भएन मेरो बुढी यो भएन यो भएन यो भएन यो भएन नभन्नु होला किनभने दस वर्षको बादमा नि जुन कुरो नि तपाईँहरूको दाम्पत्य जीवनमा प्रभुले ल्याउँदै हुनुहुन्छ कि तपाईँ बाटैमा के अरे छोडी पठाउँदाखेरि नि तपाईँले त्यसको आनन्द पनि लिन पाउनुहुन्न अनि यहाँ बाइ के भनेको छ उनीहरूले युद्ध गरे के गरे अरे युद्ध गरेर सहरले सबैले मसँग भन्नु न आमेन सबै सहरहरू युद्धद्वारा अब उनीहरू चाहिँ कब्जा गर्ने उनीहरू चाहिँ देशमा पुगेको छ उनीहरू परमेश्वरको विश्राममा पुगेको छ हेर्नुहोस् है विश्राममा पुगेको छ तर यिनीहरू परमेश्वरको विश्राम र परमेश्वरको आशिषमा कहिले पुगे उनीहरूले खुट्टा टेकेर हो होइन उनीहरूले आफ्नो पाइला त्यहाँ राखेर हो होइन शत्रुहरूको माझमा गएर नि लडाई गर्ने चुनाव गरे लडाई सबैले भने लडाई सबैले भने लडाई हामी प्रार्थना र उपवासमा विश्वास गर्ने मान्छेको एउटा भ्रम चाहिँ के छ मैले प्रार्थना गरेको छु भइहाल्छ त्यो पनि राम्रो हो त्यो पनि राम्रो हो परमेश्वरले त्यसरी पनि काम गर्नु भएको छ गर्नुभएको छ है प्रिया आजको संसारमा तपाईँले हेर्नु हुँदछ भने नजान्दो तरिकाको परमेश्वरको काम चाहिँ अहिलेको समयमा भएको छ तपाईँलाई भनौँ म जुन राष्ट्रहरूमा नि सुसमाचारलाई नि वेलकम नै नगर्ने मुस्लिम राष्ट्रहरूमा पनि नि अन्डरग्राउन्ड चर्चहरू बनिएको छ प्रिय मुस्लिम राष्ट्रहरूमा नि अन्डरग्राउन्ड चर्चहरू बनिएको छ त्यो चाहिँ नेपालीको चर्च होइन त्यो चाहिँ त्यहाँको मुसलमानहरू प्रभुको दर्शन देखेर परमेश्वरको परमेश्वर उनीहरूसँग उनीहरूको सपनामा बोलेर चाहिँ परमेश्वरले नै उनीहरूको जीवनलाई परिवर्तन गर्नु उनीहरू खुलेआम सेवा गर्न सक्दैन तर परमेश्वरको काम चाहिँ भइरहेको छ yeah. प्रार्थनाले नै काम गर्छ सबैले पनि त गर्छ yeah. तर प्रार्थना गर्दै गर्दाखेरि नि यहाँ बसेर प्रार्थना गर्ने व्यक्ति मात्रै प्रभुले रुचाउनु भएको छैन आज मैले यो यो वचन चाहिँ किन जोड दिन चाहँदैछु भने नि एक्काइस दिनको उपवासले नै हामीलाई घरमा बस्ने होइन तर प्रचार गर्ने योद्धा बनाओस् घरबाट बाहिर निस्किएर कसैलाई सुसमाचार सुनाउने योद्धा बनाओस् हेर्नुहोस् है जब तपाईँले यो गर्न लाग्नु हुँदो रहेछ परमेश्वरले त भन्दै हुनुहुन्छ नि त म तेरो साथमा जानेछु तिमीले ठुलो ठुलो भनेको राष्ट्रलाई म जिताउनेछु नि त त तर याद गर्नुपर्ने कुरो चाहिँ के हो भने कि तपाईँ र मैले चाहिँ प्रार्थनामा असल छौँ होला उपवासमा राम्रो छौँ होला तर उपवास बस्ने यीसु पनि ठक्कै सभा घरमा गएर पोलिटिकसेर बस्नु भएन यहाँ तपाईँले जब पनि मती चार दिएको तेइसदेखि पच्चिससम्म अनि यीसु तिनीहरूको सभा घरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै सबैले मसँग भनौँ न हामी मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलतालाई निको पार्दै सर सरसारा गालिल भएर भरि घुम्न भयो उहाँको कृति सिरिया भरि फिजियो बिरामीहरू अर्थात् विभिन्न प्रकारको रोग र पीडाले सताएका भूत लागेका छारे रोग लागेका पक्षघात भएका सबै मानिसहरू उहाँ कहाँ ल्याए र उहाँले तिनीहरूलाई निको पार्न भयो अनि गालिल डिको पोस यरुसलेम युदिया योदेखि ठुलो भिड पछि लाग्यो सबैले मसँग भनौँ हामी यहाँ मैले तपाईँलाई जोड दिन चाहेको कुरो के हो भने नि इसु चालिस दिन चालिस रातको उपवास बसिसक्नु भयोपछि उहाँले केला सुरु गर्नुभयो सबैले भन्दा प्रचार भन्नुहोस् त सबैले भन्दा निको भन्नुहोस् त भूतहरू धपाउनु भयो उहाँले अर्को भाषाले भन्यो भने नि यो क्षेत्रमा उहाँले प्रार्थना गर्नुभयो तर यही क्षेत्रमा उहाँ बस्नु भएन नि उहाँ गाउँ जानुभयो उहाँ सहर जानुभयो उहाँले नि जहाँ जहाँ प्रचार गर्नुभयो त्यहाँ मात्रै परमेश्वरको राज्य आयो जहाँ जहाँ उहाँले प्रार्थना गर्नुभयो त्यहाँ मात्रै भूतात्मा निस्किएको के अरे भूतात्माहरूबाट नि छुटकारा पाए अर्को भाषाले भने नि यी दिनहरूमा हामी यत्ति एकल काटे विश्वासी भएको मैले उधार पाएको छु भइहाल्छ नि तर यहाँ तपाईँले के देख्नु हुँदो रहेछ यी सु चालिस दिन चालिस रातको उपवास बसिसक्नु भएपछि चाहिँ उहाँ चाहिँ नि जहाँ सैतानले पेलेको थियो त्यहाँ जानुभयो जाम्बिरामी थियो त्यहाँ जानुभयो त्यही भएर नि प्रार्थना गर्ने र उपवास बस्ने मण्डलीहरूको सबैभन्दा ठुलो भ्रम यही नै हो मैले गरेको छु मेरो भाग मैले सिध्याएँ इसुले पनि त प्रार्थना गर्नुभएको हामीले पनि त खतरा एप्सुलेट फास्टिङ हँ एउटा केही दाना नलाइकन मुखमा नलागाइकन मरुभूमिमा उपवास बस्नु भएको व्यक्ति चाहिँ नि यीसु के गर्नुभयो त्यो जग्गाबाट फुत्तै उभिनु भयो गाउँ जान भए सहर जान भयो भूतातमा लागेको व्यक्तिहरूकोमा सब yes. जानुभयो सबैले मसँग भनौँ न हामी अनि उहाँ जहाँ जहाँ जानुभयो त्यहाँ मात्रै परमेश्वरको काम भएको छ सबैले मसँग भन्नु आमेन हामी मण्डली चाहिँ नि जाने मण्डली हुन आवश्यक छ मैले तपाईँलाई किन यो कुरो नि चर्चको एनिभर्सरीदेखि भन्दैछु भने नि परमेश्वरले नि तपाईँ मात्रै उधार पाएको चाहनु हुने थियो भने नि जुन दिन उधार पाए त्यही दिन मृत्यु हुनुपर्ने हो तर परमेश्वरको योजना चाहिँ तपाईँमा मात्रै सीमित छैन यो, यो संसारभरि परमेश्वरको सुसमाचार लिएर जानुपर्छ सुसमाचार नि यो लेस एट्र्याक्टिभ विषय हो सुसमाचार भन्ने बित्तिकै नि विश्वासीलाई नि आना काना हुन्छ त्यो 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 इन्ट्रेस्टिङ आउँदैन उनीहरूलाई मजा लाग्दैन सुसमाचार भन्ने बित्तिकै तर नि स्वर्गीयलाई भन्नुहोस् भने नि स्वर्गीय दूत त नाच्न पनि थाल्छ ओ हो, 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 हो। oh, yeah. तपाईँलाई भनौँ म यीशुले प्रार्थना गर्दा नि परमेश्वरको राज्य स्थापना गर्नु भएको होइन प्रार्थना गरेको व्यक्ति चाहिँ नि भूतात्मा भएको मान्छेको जीवनमा नि आफ्नो पाइला टेक्दै गर्दाखेरि परमेश्वरको राज्य तब स्थापित भएको यो पिचवर्गमा नि परमेश्वरको राज्य स्थापन नहुनु छ भने नि हामीले पाइला टेक्न पर्छ हामी yeah. पनि भन्नुहोस् न yeah. टेक्न पर्छ हामीले yeah. सुसमाचारलाई सुनाउन पर्छ त सुन्दैन तपाईँले नि yeah. सुसमाचार सुनाउनु भएको छ अब तपाईँको लागिलाई प्रार्थना गर्ने समय हो yeah. परमेश्वरले एक दिन यस्तो क्षण ल्याउनुहुन्छ उसलाई उसको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ ल्याउनुहुन्छ प्रिय तपाईँहरू मध्ये पनि कतिजना हुन्छ वर्ष समसो समाचार सुन्नु नमान्ने तर एक दिन यस्तो परिवारमै विराम आयो तपाईँले को चाहिँ हो सत्य ईश्वर को चाहिँ हो सत्य ईश्वर को चाहिँ हो सत्य ईश्वर निको पार्ने ईश्वर को हो ईश्वर को हो भन्दै गर्दा तपाईँले खोज्दै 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 आउनुभयो किनभने परमेश्वरले नि छरेको बिजनमा मात्रै फसल दिनुहुन्छ गोजीमा राखेको बिजनलाई कहिले फसल दिनुहुन्न प्रार्थना गर्ने मण्डलीलाई बढाउनु हुन्छ प्रिया म विश्वास गर्छु घोषणा गर्ने मण्डलीलाई बढाउनु हुन्छ म विश्वास गर्छु तर सबैभन्दा ठुलो प्रार्थना गर्ने व्यक्ति सबैभन्दा ठुलो परमेश्वरको वचन मुखबाट बोल्ने इसु हुने त नि गाउँमा जानुभयो सहरमा जानुभयो भूतले पेलेको मान्छेहरूकोमा जानु भयो नि त आमेन सबैले भन आमेन म त प्रभुलाई नि हामी यो एक्काइस दिनसम्म मात्रै छैन हामी चालिस दिनसम्म कौशिला म अनि के अरे कविराज अङ्कल अरू को को पनि हुनुहुन्छ चालिस दिनसम्म जाँदै गर्दा नि प्रभुलाई के भन्दैछ भने नि प्रभु हामीलाई यस्तो यस्तो टेक्निक दिनुहोस् नेपालीको माझमा कसरी सुसमाचार पुऱ्याउनु सक्छ टेक्निक दिनुहोस् किनभने नि परमेश्वरको एउटा सल्लाहले हेर्नुहोस् त यरियोको पर्खाल नि सैनिकले भत्किएको होइन नि परमेश्वरको सल्लाह मान्दै गर्दा भत्किएको तपाईँहरूको जीवनमा पनि नि परमेश्वरबाटको एउटा सल्लाहलाई माग्नुहोस् प्रभु यो नानीलाई के गरौँ सल्लाह दिनुहोस् यो बुढालाई के गरौँ सल्लाह दिनुहोस् प्रभु बुढीलाई के गरौँ सल्लाह दिनुहोस् प्रभु यो छिमेकीलाई सुसमाज सुना के गर्नु सल्लाह दिनुहोस् हाम्रो घर अगाडि पनि के अरे नेपाली ने, ने आउनु भएको छ अहिले नै हामीले सुसमाज सू सुना प्रार्थना गर्दैछौँ प्रार्थना गर्दैछौँ हामी पहिला प्रार्थनाबाट नि त्यो जग्गालाई मलिलो बनाउनु पर्छ त्यो जग्गालाई नि त्यो कडापनलाई नि तोड्न पर्छ जब हामी त्यसो गर्छौँ नि त्यसले चाहिँ ठुलो त्यही भएर यीसुले के गर्नु भयो पहिला पा? सेवका गर्नु भएन पहिला प्रार्थना गर्नु भयो यी दिनहरूमा हामी चाहिँ कोही चाहिँ र प्रचार गर्न जान्छ मुड्की खाइराखेर आउँछ प्रार्थनै गरेको छैन एकचोटि एउटा प्रचारकले <laughs> यीसुलाई देख्न चाहन्छौ भने चाहिँ अब सुसमाचार क्रुसेटमा अब सबैले देख्न चाहने नि उ माथि हेर ईश्वर आउँदै हुनुहुन्छ यस्तो हेरे हेरे मान्छेले एक घन्टा भइसक्यो आउँदैन त ए एस्टर आएन हौ भन्दाखेरि नि तिम्रो पापी छौ कहाँबाट देख्छौ त खेदायो त्यो पास्टरलाई त्यो गाउँबाट यीसु जहाँ जहाँ जानुभयो त्यहाँ परमेश्वरको राज्य खडा भयो तपाईँ जानुहोस् हस्पिटलमा स्कुलमा जानुहोस् स्टुडेन्टहरू म देख्छु यस्तो सुन् झोक्रेको चाहिँ मान्छे स्कुलमा गएर नि अर्कालाई के प्रभाव पार्नु विश्वासीय <laughs> त झोक्रै हुने रहेछ भन्छ तगडा भएर जानुहोस् न एनर्जेटिक भएर जानुहोस् न हो यो एनर्जी कसरी आउँछ भन्दाखेरि इस्युबाट आउँछ भन्नु नि तर उनीहरूले सोध्दैन यो पना कसरी आउँछ सोध्दैन नि त <laughs> सोध्छ र त्यही भएर नि हामीलाई मान्छेले भिन्नता देख्न पर्छ yeah. सबैले मसँग भन हामीसु yeah. जहाँ जहाँ जानुभयो भने परमेश्वरको राज्य स्थापना भयो अनि मलाई अझै मन परेको पछि के हो ताजा म ती अठाइसदय आम्मा म सुरु सूर, सुरुमा विश्वासी भएको थिएँ जो पनि आउँछ म ती अठाइसदेय प्रचार गर्छ चा म त जुरुक्क उठाएर गइहालौँ कि जस्तो लाग्ने जा भन्छ त्यतिखेरको त गसबुल क्रुसेट पनि अहिलेको जस्तो हो र अहिलेको त गसबुल ऊ के अरे अहिलेको त जागृति सम्मेलनमा बस्दा बस्दै घोट्टो परेर मोबाइल हेरिरहेको हुन्छ त्यतिखेर त हामी त के पाउँछौँ के पाउँछौँ यो प्रभुको दासले के चाहिँ बोल्छ ग्राफ्स गर्नका लागि रेडी हुन्थ्यो जो प्रचार जाऊ भन्ने अनि इसुले पनि यहाँ के भन्नुभयो किन कराई कराई भनेको रहेछ भने इसुले भनेको रहेछ नि त यहाँ इसुले के भन्नुभयो थाहा छ म त्यही अठाइस सौ दिएको अठार र उन्नाइसलाई के भन्दैछ यहाँ बाइबले तब इसुले तिनीहरूलाई आएर भन्नुभयो स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ हाम यसकारण के गर आऊ भन्छ यहाँ तर यहाँ बाबेले के भन्दैछ यसकारण जाऊ सबै देशका जातिहरूलाई के बनाऊ चेला बनाऊ पिता पुत्र पवित्र आत्माको नाममा के गर भपतिष्मा देऊ मैले तिनीहरूलाई तिमीहरूलाई आज्ञा गरेको सबै कुराहरू पालन गर्न सिकाऊ हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा हुने छु हाम्रो यस्व हामी हाम्रो साथमा कहाँ कहाँ हुनुहुन्छ थाहा छ म मजाले भन्न सक्छु घरमा किनभने धेरै घरमा बस्छौँ हामी अनि कहाँ हुन्छौँ दाजु चर्चमा तर इसुले के भन्नुभयो यहाँ जगतको अन्तसम्म भनेपछि नि अब म नेपाल जाँदैछु केही समय पछाडि बाइबल स्कुलको लागि म नेपाल जाँदै गर्दाखेरि इसुले के भन्नुभयो म तँसँग जानेछु आमेन म तँसँग जानेछु ए इसुले के भन्नुभयो जगतको अन्तसम्म अनि म तपाईँलाई भनौँ इसुको चेलाहरू जहाँ जहाँ गएँ नि त्यहाँ मात्रै मण्डली स्थापना भयो यीसुको चेलाहरू जहाँ जहाँ गयो नि त्यहाँ मात्रै त्यहाँको स्थिति चेन्ज भयो यीसुको चेलाहरू जहाँ जहाँ गयो नि त्यहाँ मात्रै के भयो उज्यालो आयो यीसुको चेलाहरू जहाँ जहाँ गयो नि त्यहाँ मात्रै राजनीतिक कुरा बदल्यो अनि हामी चाहिँ जाने मण्डलीमा पर्छौँ कि हामी चाहिँ आउने मण्डलीमा आउन आउनपर्छ दिनुपर्छ प्रार्थना गर्न पर्छ तर सबैले पनि त तर भन्नुहोस् त आउँदै गरेको मण्डली जाँदै गरेको हुनपर्छ दिँदै गरेको मण्डली नै प्रचार गर्दै गरेको हुनपर्छ यो अन्तिम समयको मण्डली मलाई ला लाग्छ अहिलेको जति त्यही भएर हाम्रो चर्चमा तपाईँले बर्बिब्युब गरेको धेरै दे देख्नुहुन्न परिवार खानुहोस् प्रेस त लट आमा लु आचा चाहिँ चर्चको पार्किङ लटमा मासु पोलाएर खाने भनौँ त यता पन्जा यता पन्जा यता ट्राउजर लगाएर यता टोपी लगाएर गुटु मुटु कतैबाट हावा नछिर्ने गरेर आच्छा म पार्टी भन्नु त लु आमा कहिले नै आउने मान्छे गुडु डुडु डुडो आइरहेको अब केही समय पछाडि म सुसमाचारको योजना लिएर आउँदैछु अब त्यतिखेर पनि कस्तो हुँदो रहेछ गुडु हुन्छ कि हुँदैन ए होइन तिमी जाऊ न तिमी जाऊ म त होइन तर यहाँ इसुले के भन्नुभयो सबैलाई उहाँले के भन्नुभयो यसकारण जाऊ सबै जातिकाहरूलाई के बनाऊ सेला बनाऊ सबैले मसँग त तामेन अर्को मर्कुसमा तपाईँले पढ्नु भयो भने के पाउनुहुन्छ थाहा था? छ इसुले के भन्नुभयो भने नि जाऊ र सारा सृष्टिलाई के गर प्रचार गर भूतात्माहरू निकाला रोगीहरूलाई निको पारा भनेपछि नि जाने मण्डलीले मात्रै निगो पार्न सक्ने रहेछ है जाने मण्डलीले मात्रै भूतातमा निकाल्न सक्ने रहेछ जाने मण्डलीले मात्रै चेला बनाउन सक्ने रहेछ है त्यही भएर नि हामी मण्डली चाहिँ नि प के अरे यो परमेश्वरले यो उसोलाई भन्दै गर्दाखेरि तँले टेक पाइला अनि पाइला टेक भन्दाखेरि नि अहिले उदाहरणको लागिलाई मैले तपाईँलाई प्लेन टिकट काटेर नि लो अफगानिस्तान जा भन्यो भने मजा लाग्छ तपाईँलाई को जानुहुने मलाई एकजनाले नि हो रेभरेन्ट पास्टर आई वन्ट टु इन्भाइट यु टु स्पिक इन आवर क्रुसेट भने कि हो भ्रष्टलट भने मैले क्रुसेट कतिजना मान्छे भेला हुन्छ भने दुई हजारभन्दा धेरै भन्यो अनि फ्रम विच कन्ट्री भनेको पाकिस्तान भन्छ <laughs> ल आउनेवाला छैन <साएना। laughs> त्यो बम पड्किने जग्गामा म मेरो खुट्टा राख्नु चाहन्छु <laughs> चाहँदैन तर परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ सत्रहरूको माझमा पनि तिमीले के गर्नुपर्छ आफ्नो पाइलालाई राख्न पर्छ सबैले मसँग भनौँ न हामी हामी नि मण्डली नि एक्काइस दिनको उपवास हौ मैले यो एक्काइस दिनको उपवासमा पहिला प्रचार गर्दा नि बोलीको बारेमा प्रचार गरेको छु तपाईँले गएर हेर्नुहोस् एक्काइस दिनको उपवास बस्दै गर्दा धेरै मान्छेले जे कुरो एक्काइस दिनसम्म बोलेको छ त्यही कुरो चाहिँ त्यहाँदेखिको बादमा बोल्दैन तर हामी मण्डली नि म आजको यो एक्काइस दिनको उपवासको नि यो अन्तमा चाहिँ तपाईँलाई के उत्साह पर गर्न चाहन्छु भने नि हामी नि प्रार्थना गर्ने मण्डलीमा मात्रै सीमित नहौँ हामी के पनि हुनुपर्छ परमेश्वरको वचन प्रचार गर्ने हामी मलाई लाग्छ अमेरिकामा सबैभन्दा धेरै वचन प्रचार गर्नका लागि हामीले ला, खर्च गर्छौँ किनभने हामीले रेडियो टेलिभिजन बाइबल स्कुलबाट खर्च गर्दै गर्दाखेरि नि यति ठुलो लगानी गर्छौँ तर यो ठुलो लगानी किन गर्छौँ भने नि देखाउनका लागि होइन ला हेर्नुहोस् है देखाउनका लागि होइन ला हामी किन प्रचार गर्दैछौँ हामी किन यो पैसालाई खर्च गर्दैछौँ भने नि किनभने हामीलाई थाहा छ परमेश्वरको वचन चाहिँ प्रचारै नपर्दछ जसरी त्यो वचनले हामीलाई हाम्रो जीवनमा काम गर्दैछ नि त्यही तरिकाले अरूको जीवनमा पनि प्रचारै नपर्छ अरूको जीवनमा पनि काम गर्छ हाम आजको दिनमा म तपाईँलाई यो वचनमा नि एउटै कुरोमा जोड दिन चाहन्छु जहाँ हामी हुँदैनौँ त्यहाँ परमेश्वरको राज्य स्थापित हुँदैन जहाँ हामी जहाँ हाम्रो पाइला पुग्दैन त्यहाँ परमेश्वरको बदलाव आउँदैन त्यही भएर परमेश्वरले यौसुलाई के भन्नुभयो तँ जा सबैले त जा भन्नुहोस् तर पनि कहाँ जा अरे समस्या यही समस्या भएको माझमा पनि गएर युद्ध गर युद्ध गर त्यो भूमि म तँलाई दिने छु सबैले मसँग भनौँ न हाम सबैले भनौँ न आमेन ठुलो ताली बजाएर परमेश्वरको वचनको लागि धन्यवाद दिनेछ तर अन्तिममा म तपाईँलाई के भन्छु जहाँ हाम्रो पाइला पुग्दैन त्यो ठाउँमा परमेश्वरको राज्य स्थापना हुँदैन परमेश्वरको राज्य स्थापना हुनको लागिलाई परमेश्वरको लोक चाहिँ त्यहाँ पुगेको हुनुपर्छ आउनुहोस् हामी सबै आफ्नो पाउमा उभिनेछौँ